नेपालको केसमा कुरा गर्नुपर्दा सबैभन्दा लग्जरी गाडी हेर्ने हो भने रेन्ज रोभर टपमा आउँछ। ठुला ठुला बिजनेसम्यान, सिइओज र लग्जरी गाडीका पारखीहरूले रेन्ज रोभरलाई आफ्नो डेली राइड बनाएको देख्न सकिन्छ। काठमाडौँको कुरा गर्नुपर्दा हामीले बाटोमा दिनमा एक न एक पटक रेन्ज रोभरको गाडी त पक्कै देख्छौँ। आजको भिडियोमा हामी नेपालमा अभाइलेबल रेन्ज रोभरका गाडीहरूको बारेमा हेर्नेछौँ। सो ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ। यो लिस्ट चाहिँ मैले सबैभन्दा सस्तोबाट सबैभन्दा महँगोमा लिएर गएको छु। सो नम्बर वानमा रहेको छ रेन्ज रोभर डिस्कभरी स्पोर्ट एचएससी। यो गाडी 2000 सिसीको इन्जिन डिस्प्लेसमेन्ट र 2.0 लिटरको डिजल इन्जिनको साथमा आएको हुन्छ। यसको पावरको कुरा गर्नुपर्दा 4000 आरपिएममा 177 bhp जेनेरेट गर्न सक्छ, जसले गर्दा गाडी फुल थ्रस्टको कन्डिसनमा हुँदा सबैभन्दा बेस्ट पर्फर्मेन्स दिन सक्छ विथ टप स्पिड अफ 201 km/h। यसमा 5 जनाको स्ट्यान्डर्ड सिट क्यापेसिटी रहेको छ भने एक्सटेन्डेड चाहिँ 2 सिट गरेर टोटल 7 सिट हुन्छ। यसमा माइलेज चाहिँ यसको 10-14 km/l रहेको छ भने ट्रान्समिसन चाहिँ यसको अटोमेटिक रहेको छ, जसमा 9 गियर हुन्छ। र पक्कै पनि यो गाडीलाई स्पोर्ट मोडमा लैजान मिल्छ र नेपाली अफ रोडमा पनि मजाले कुदाउन मिल्छ। यसलाई नेपालमा 2.30 करोड पर्न जान्छ। त्यसै गरी सेकेन्ड नम्बरमा रहेको छ रेन्ज रोभर इभोक। यो गाडी 2000 सिसीको इन्जिन डिस्प्लेसमेन्टको साथमा आएको हुन्छ, जसमा 2.0 लिटरको डिजल इन्जिन हुन्छ। यसको पावरको कुरा गर्नुपर्दा 4500 आरपिएममा 246 bhp जेनेरेट गर्न सक्छ भने यसको टप स्पिड चाहिँ 230 km/h रहेको छ। यसमा 5 जनाको स्ट्यान्डर्ड सिट क्यापेसिटी रहेको छ। माइलेज चाहिँ यसको त्यही 10-15 km/h सेरफेरमा रहेको छ भने ट्रान्समिसन चाहिँ यसको पनि अटोमेटिक रहेको छ, अनि यो गाडी पनि नेपाली अफ रोडमा मजाले कुदाउनु मिल्छ। यसलाई नेपालमा 3.10 करोड पर्न जान्छ। त्यसै गरी थर्ड नम्बरमा रहेको छ रेन्ज रोभर डिफेन्डर। यो गाडी रेन्ज रोभरको 2021 आएको लेटेस्ट मोडल रहेको छ, जसमा इन्टरकुल टर्बो प्रिमियम इन्जिन रहेको छ, जसको फ्युल सिस्टम चाहिँ ग्यासोलिन डिरेक्ट इन्जेक्सनको रहेको छ। पावरको कुरा गर्नुपर्दा 4000 आरपिएममा 296 bhp जेनेरेट गर्न सक्छ भने 1500 आरपिएममा 295 Nm पिक टर्क जेनेरेट गर्न सक्छ। फ्युल क्यापेसिटी चाहिँ 24 लिटरको रहेको छ र नेपाली बाटोलाई सुहाउने 291 mm ग्राउन्ड क्लियरेन्स रहेको छ र यसलाई नेपालमा 3.60 करोड पर्न जान्छ। त्यसै गरी फोर्थ नम्बरमा रहेको गाडी छ रेन्ज रोभर भेलार। रेन्ज रोभरले चाहिँ भेलारको भ्यारियन्ट 2018 प्रोडक्सनमा ल्याएको थियो र हरेक वर्ष केही न केही मोडिफिकेसन ल्याइरहेको छ यो मोडलमा। यसमा इन्टरकुल्ड 3.0 लिटरको टर्बो ग्यास टाइप इन्जिन हुन्छ भने फ्युल सिस्टम चाहिँ ग्यासोलिन डिरेक्ट इन्जेक्सनको रहेको छ। यसले 6500 आरपिएममा 395 bhp जेनेरेट गर्न सक्छ भने 2000 आरपिएममा 405 Nm पिक टर्क प्रड्युस गर्न सक्छ। यसको टप स्पिड 217 km/h रहेको छ र 0-100 km/h एक्सिलेट गर्न जम्मा 4.5 सेकेन्ड लाग्छ। यसलाई नेपालमा 4.60 करोड पर्न जान्छ। त्यसै गरी अर्को गाडी रहेको छ रेन्ज रोभर स्पोर्ट। रेन्ज रोभरको स्पोर्ट भ्यारियन्टको सबैभन्दा नयाँ ट्रिम चाहिँ 2021 ल्यान्ड रोभर रेन्ज रोभर स्पोर्ट एचएससी सिल्भर एडिसन टर्बो i6 MHEV रहेको छ। नाम जस्तै दाम पनि यो गाडीको ठुलो छ। यसलाई नेपालमा 4.80 करोड भन्दा बढी पर्न जान्छ। यो गाडी 3.0 लिटर इन्टरकुल टर्बो इन्जिनको साथमा आएको हुन्छ, जसले 5500 आरपिएममा 355 bhp जेनेरेट गर्न सक्छ भने 2000 आरपिएममा 365 Nm टर्क प्रड्युस गर्न सक्छ। यो गाडी 8 गियरसम्मको अटोमेटिक ट्रान्समिसनको साथमा आएको हुन्छ भने यसको टप स्पिड चाहिँ 212 km/h रहेको छ। यसमा 200 mm ग्राउन्ड क्लियरेन्स रहेको छ, जसले गर्दा सजिलैसँग गाह्रो भन्दा गाह्रो बाटोमा पनि जान सक्छ। त्यसै गरी लास्टमा रहेको छ रेन्ज रोभर भोग। रेन्ज रोभर भोग चाहिँ रेन्ज रोभरको मात्र नभएर नेपालकै मोस्ट एक्सपेन्सिभ गाडी रहेको छ। यसको नयाँ मोडललाई अहिले 5.80 करोड लगभग 6 करोड रुपियाँ पर्न जान्छ। यो गाडी 2995 सिसीको इन्जिन डिस्प्लेसमेन्टको साथमा आउँछ। फ्युल टाइप चाहिँ यसको डिजलको रहेको छ र 6000 आरपिएममा 557 bhp जेनेरेट गर्न सक्छ। फ्युल टाइप चाहिँ यसको डिजलको रहेको छ र 6000 आरपिएममा 557 bhp जेनेरेट गर्न सक्छ र 4500 आरपिएममा 700 Nm टर्क प्रड्युस गर्न सक्छ। स्ट्यान्डर्ड सिट क्यापेसिटी 5 जनाको रहेको छ र एक्सटेन्डेड सिट क्यापेसिटी चाहिँ 7 जनाको रहेको छ। फ्युल ट्याङ्कको क्यापेसिटी चाहिँ 105 लिटरको रहेको छ र ट्रान्समिसन चाहिँ अटोमेटिक रहेको छ। अरू फिचर्सको कुरा गर्नुपर्दा यसमा पावर स्टेरिङ, एबिएस, ड्राइभर र प्यासेन्जर दुवैलाई एयरब्याग दिएको छ, मल्टिफङ्सन स्टेरिङ विल रहेको छ र यसको टप स्पिड चाहिँ 225 km/h रहेको छ। नेपालमा अभाइलेबल रेन्ज रोभर अटोबायोग्राफी जस्ता अरू धेरै गाडीहरू पनि छन्, तर माथि दिएका मोडलका ट्रिम भएको कारणले गर्दाखेरि मैले यो गाडीलाई छुट्टै लेखिनँ। ल त आजका लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। टेक केयर, बाई बाई।